रोमानियाको कन्सर्टमा गायक प्रकाश सपुतमाथि स्टेजमै बोतल प्रहार। प्रकाश सपुतमाथि आक्रमणको घटनाबारे कूटनीतिक नियोगलाई गराइयो ध्यानाकर्षण। तपाईको सुखमा सबै होलान्, दुःखमा म छु, तपाई नआत्तिनुहोस् भन्दै धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको ढाडस। झोलामा गरिने विज्ञापनमा पनि काठमाडौँ महानगरपालिकाले लगायो कर। परिचय पार्टीमा गरिने विज्ञापनमा पनि कर लिइने। काठमाडौँ महानगरपालिकाले फन पार्कबाट व्यवसायिक कर उठाउने। काठमाडौँ महानगरपालिकाले माग्यो +2 को शुल्क विवरण। सवारी साधन भाडामा लगाउनेले काठमाडौँ महानगरपालिकालाई अब बहाल कर तिर्नु पर्ने। डाक्टर दिलजान मन्सुरको क्लिनिक महानगरपालिकाले गरायो बन्द। यो गठबन्धन 5 वर्ष केही हुनेवाला छैन भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विश्वास। गठबन्धन 5 वर्षसम्म टिक्ने कुरामा आफू विश्वस्त रहेको प्रचण्डको भनाई। आफ्नो भारत भ्रमण ऐतिहासिक भएको दाबी। लागु औषधको प्रयोग नेपालमा समस्याको रूपमा देखा पर्दै आएको गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। जलहरी प्रकरणको छानबिन गर्न संसदीय समिति बनाउन नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलको माग। जलहरीबारे सत्य तथ्य जानकारी गराउन देवेन्द्र पौडेलको सरकारसँग माग। नेपाली सेनाको संख्या कटौती गर्न आवश्यक नरहेको उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काको जिकिर। संघीय निजामती सेवा ऐनको मस्यौदा संसदमा छिट्टै पेश हुने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीको भनाई। स्वास्थ्य बीमा कार्यक्रममा देखिएका कमी कमजोरी हटाउँदै लगिने स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतको टिप्पणी। बजेटमा असन्तुलन हुन गएको पर्यटन मन्त्री सुदन किराँतीको स्वीकार। दक्षिण कोरियाका नवनियुक्त राजदूत र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाबीच शिष्टाचार भेट। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश डाक्टर श्रीकृष्ण कार्कीले दिए पदबाट राजीनामा। ललितपुरमा मिटरबाजमा ऋण दिएर लाखौं रुपैयाँ असुल गरेको आरोपमा एकजना पक्राउ। 4 वर्षको संघर्षपछि नीरज कामतले पाए नागरिकता। र्यापर गिरीश सहित 3 जनालाई पक्राउको माग गर्दै रङ्गेली विराटनगरमा सडक अवरुद्ध। 42 स्थानीय तहले ल्याउन सकेनन् समयमै बजेट। समयमा बजेट नल्याउने पालिकालाई स्पष्टीकरण सोधिने। कार्य सम्पादन मूल्याङ्कनमा 2 नम्बर कम दिइने। अपार्टमेन्टमा बस्ने, ट्याक्सी चढ्दै हिँड्ने, हेर्दा जेन्टलमेन देखिने तर काम ल्यापटप चोर्ने। म फुल प्रुफ प्लानमा थिएँ, कसरी समातिए भन्दै उल्टै चोरले सोध्यो प्रहरीलाई प्रश्न। असार 12 गतेदेखि 19 गतेसम्म कक्षा 12 को उत्तर पुस्तिका जाँच नगर्ने हिस्टुनको घोषणा। भन्सार एजेन्ट प्रतिनिधि संघ नेपालद्वारा 2 दिनदेखि भन्सार विभागमा धर्ना। नेप्से परिसूचक 11.69 अङ्कले वृद्धि। विमानस्थल भन्सारमा नक्कली बिल बनाएर राजस्व छली गरेको खुलासा। 42 कर्मचारी अनुसन्धानमा तानिए। भारतको ओडिसामा बस दुर्घटना हुँदा 11 जनाको मृत्यु। श्रीलङ्काको वित्तीय बजार 5 दिनसम्म बन्द र 16 वर्ष मुनिको एन्फा लिग असारको 30 गतेदेखि सुरु हुने। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, दिनभरिका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने मुख्य समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नु होला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ रोमानियाको कन्सर्टमा प्रकाश सपुतमाथि स्टेजमै बोतल प्रहार भएको प्रसङ्गबाट। रोमानियामा नेपाली समुदायले आयोजना गरेको साङ्गीतिक कार्यक्रममा प्रस्तुति दिइरहेका गायक प्रकाश सपुतमाथि आक्रमण भएको छ। नेपाली समय अनुसार गै राति मध्यरातमा स्टेजमा गीत गाइरहेका सपुतमाथि कन्सर्टमा सहभागीले क्यान बोतल प्रहार गरेका हुन्। बोल माया गीत गाइरहँदा दर्शकीय दीर्घाबाट प्रहार गरिएको बोतल सिधै सपुतको अनुहारमा लागेको थियो। उनको निधारमा सामान्य चोट लागेको र आधा घण्टा कार्यक्रम प्रभावित भएको जनाइएको छ। मादक पदार्थ सेवन गरेका व्यक्तिले बोतल प्रहार गरेका थिए। आधा घण्टापछि सपुतले पुनः गायनलाई निरन्तरता दिएका थिए। याद नेपाली म्युजिक फेस्टिभल भाग 2 नामाकरण गरिएको यो कन्सर्टमा प्रीति आली र प्रकाश सपुत सहभागी भएका हुन्। कार्यक्रमलाई रोमानिया स्थित नेपाली नरेश गिरीले आयोजना गरेका थिए। आयोजकले घटनामा बोतल प्रहार गर्ने व्यक्तिलाई नियन्त्रणमा लिएका थिए। बोतल प्रहारको घटनालाई लिएर सङ्गीतकर्मीले विरोध गरिरहेका छन्। सोमबार बिहानैदेखि यो घटनाको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको छ। यसअघि अमेरिकामा राजेश पाल राईमाथि पनि स्टेजमा एक व्यक्तिले निन्दनीय हरकत गरेका थिए। दर्शक महानुभाव नेपालको एकजना कलाकार रोमानिया गएर आफ्नो प्रस्तुति दिइरहँदाखेरि त्यसरी बोतल प्रहार हुनु, यस विषयमा तपाईँ के भन्नुहुन्छ? कम्तीमा एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
यसैबीच गायक प्रकाश सपुतमाथि रोमानियाको कन्सर्टमा भएको आक्रमणको घटनाप्रति राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले भत्सना गरेको छ। अध्यक्ष रिता थापा मगरले सोमबार विज्ञप्ति जारी गर्दै घटनालाई लिएर त्यहाँ स्थित कूटनीतिक नियोग र प्रतिष्ठानको युरोप शाखाको समेत ध्यानाकर्षण गराएको जनाउनु भएको छ। संस्थाका सचिव समेत रहनुभएका गायक सपुतमाथि गीत गाउने क्रममा भएको बुत्तल प्रहारको घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाइएको छ। यस्ता घटनाले कलाकारको मनोबल गिर्नुका साथै नेपाली दाजुभाइबाट हुने यस्ता अवाञ्छित क्रियाकलापले सबै नेपाली कलाकारको मन दुखेको छ, विज्ञप्तिमा भनिएको छ। संस्थाले दोषीमाथि कडाभन्दा कडा कारबाहीको माग गर्दै घटनालाई दोहोरिन नदिन आयोजकलाई समेत आग्रह गरेको छ। नेपाली समय अनुसार सोमबार बिहान युरोपेली मुलुक रोमानियामा नेपाली समुदायले आयोजना गरेको सांगीतिक कार्यक्रमको क्रममा प्रकाश सपुतमाथि दर्शक दीर्घाबाट बियरको बोतल प्रहार भएको थियो। यो घटनामा सपुतको अनुहारमा सामान्य चोट लागेको जनाइएको छ। आधा घण्टा कार्यक्रम बिथोलिएको र त्यसपछि कार्यक्रम सुरु भएको जनाइएको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले आइतबार फेसबुकमा एक स्टाटस लेखे। आफूले पसिनाको भेल बगाएर पानी ल्याए पनि धरानका दलहरूले मिलेर आफू विरुद्ध मुद्दा लगाएको उनको गुनासो थियो। उनले फेसबुकमा भनेका छन्, पसिनाको भेल बगाएर अनेक दुःख गरेर कोकाहाको पानी ल्याए, दुनियाँले बधाई दिए, तर धरानका दलहरू मिलेर मलाई मुद्दा लगाए। यो कुरा जनताले आफ्नो करङमा लेखेर राख्नु। उनको आशय थियो आफूले श्रमदान गरेरै पानी पूर्ति गरे पनि दलहरूका नेताहरूले स्याबासी दिनुको साटो उल्टै मुद्दा हालेर दुःख दिएको भन्ने। साम्पाङको सो स्टाटसमा ढाडस दिँदै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले दुःखमा आफू साथमा रहेको बताउनुभयो। उहाँले कमेन्टमा भन्नुभएको छ, केही फरक पर्दैन, कसैले केही भनेर सोचेर केही फरक पर्दैन। तपाईँ अगाडि पुगिसक्नुभयो कि पछाडि जसले जे बोले पनि फरक पर्दैन। उहाँले अगाडि लेख्नु भएको छ, सुखमा सबै साथमा भए पनि दुःखमा हामी छौँ, म छु, सबै हुनेछौँ। बालेनको यो कमेन्टमा मात्र 51,000 बढीले रियाक्सन गरेका छन्। निर्वाचनपछि सुरुमा यी दुई मेयरको कुरा नमिले पनि अहिले पनि हरेक मुद्दामा एकै स्वर देखिएको छ। पछिल्लो समय बालेनले ग्रेटर नेपालको नक्सा राख्नेदेखि हिन्दी फिल्म बन्द गर्ने निर्णयमा साम्पाङ उनको साथमा देखिएका छन्। दर्शक महानुभाव, हर्क साम्पाङलाई बालेन शाहको ढाडस, तपाईको सुखमा सबै होलान् तर दुःखमा म छु भन्दै फेसबुकमै लेखे कमेन्ट। यसप्रति तपाईँ के भन्नुहुन्छ? दुवै मेयरहरू, खास गरी काठमाडौँ र धरानका मेयरहरू स्वतन्त्र रूपमा उठेर अहिले जनताको वाहवाही पाएका छन्, स्याबासी पाएका छन्, तर विभिन्न विषयमा मुद्दाहरू चाहिँ उनीहरूलाई परिरहेको छ। विभिन्न राजनीतिक दलका व्यक्तिहरूले चाहिँ उनीहरूलाई मुद्दा चाहिँ विभिन्न विषयमा लगाइरहेका छन्। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। काठमाडौँ महानगरपालिकाभित्र झोलामा गरिने विज्ञापनमा अब कर लाग्ने भएको छ। काठमाडौँ महानगरपालिकाले सार्वजनिक गरेको आगामी आर्थिक वर्ष 2080-81 को आर्थिक ऐन अनुसार झोलामा गरिने विज्ञापनमा वार्षिक 100 रुपैयाँ प्रति गोठाका दरले विज्ञापन कर लाग्ने भएको हो। व्यवसाय दर्तासँगै ओडामा बुझाउने प्रावधान महानगरपालिकाले ल्याएको छ। यसका साथै सार्वजनिक स्थानबाट नदेखिने मल, चलचित्र भवन लगायत व्यावसायिक भवनभित्र विज्ञापन प्रचार प्रसारका लागि राखिएको विज्ञापन सामग्रीमा प्रति वर्गफुट 500 रुपैयाँका दरले विज्ञापन कर लाग्ने जनाइएको छ। धातु वा सिमेन्टबाट बनेको अक्षरबाट लेखिएको परिचय पाटीमा समेत अब वार्षिक 1000 रुपैयाँका दरले विज्ञापन कर लाग्ने भएको छ। परिचय पाटी बाहेकका विज्ञापन सामग्री राख्न महानगरपालिकाले तोकेको स्थानमा मात्र स्वीकृति दिने जनाइएको छ। यसैबीच काठमाडौँ महानगरपालिकाभित्र सञ्चालित फन पार्कले पनि अब महानगरपालिकालाई व्यवसाय कर तिर्नुपर्ने भएको छ। महानगरपालिकाको आर्थिक ऐन अनुसार 5 रोपनीसम्म क्षेत्रफल भएको फन पार्कले महानगरपालिकालाई 10,000 रुपैयाँका दरले व्यवसाय कर तिर्नुपर्ने जनाइएको छ। 10 रोपनीसम्म 20,000 र 10 रोपनीभन्दा बढीलाई 30,000 रुपैयाँका दरले अब व्यवसाय कर लाग्ने भएको छ। आर्थिक ऐनको अनुसूची 7 मा फन पार्क थप गर्दै महानगरपालिकाले यस्तो व्यवस्था गरेको हो। यस्तै बीच काठमाडौँ महानगरपालिकाले आफ्नो मातहतका निजी विद्यालयहरूको शुल्क नियमन गर्ने भएको छ। महानगरभित्र पढ्ने निजी विद्यालयहरूलाई पत्राचार गर्दै महानगरपालिकाले कक्षा 11 र 12 प्लस 2 मा नयाँ शैक्षिक सत्र 2080-81 का लागि लिइने शुल्क विवरण बुझाउन निर्देशन दिएको हो। महानगरको तथ्याङ्क अनुसार महानगरभित्र 520 वटा निजी विद्यालयहरू सञ्चालित छन्। 5 असारमा सबै विद्यालयहरूलाई पत्राचार गर्दै महानगरपालिकाले असार मसान्तभित्र सो विवरण पठाउन भनेको छ। विद्यालयहरूले के शीर्षकमा के कति शुल्क लिने हो महानगरको शिक्षा ऐन 2075 को दफा 27(9) बमोजिम पेश गर्नुहोला महानगरले भनेको छ। शुल्क विवरण पेश गर्दा विद्यालय व्यवस्थापन समितिको निर्णय सहित पेश गर्नुपर्ने महानगरको परिपत्रमा भनिएको छ। महानगरका शिक्षा अधिकारी सीताराम कोइरालाका अनुसार संस्थागत विद्यालयहरूले महँगो शुल्क लिएको गुनासोपछि ऐनले दिएको अधिकार प्रयोग गरेर पहिलो पटक प्लस 2 को शुल्क नियमन गर्न लागि छ। विद्यालय व्यवस्थापन समितिले निर्णय गरेर महानगरमा पेश हुने शुल्क नै अन्तिम शुल्क हुने पनि महानगरले भनेको छ। विद्यालयहरूले सोभन्दा बढी शुल्क लिए कारबाही गरिने महानगरपालिकाले जनाएको छ।
काठमाडौँ महानगरभित्र सवारी साधनलाई भाडामा लगाउने व्यक्ति वा संस्थाले अब वाहन कर तिर्नुपर्ने भएको छ। आर्थिक ऐनमा महानगरपालिकाले वाहन कर असुर गर्ने क्षेत्र विस्तार गर्दै अब सवारी साधन थप गरेको हो। यसअघि जग्गा, भवन, घर, पसल, ग्यारेज, वर्कसप, गोदाम, टहरा, सेड, जग्गा वा पोखरी पुरै वा आंशिक तवरले भाडामा लगाई प्राप्त वाहन रकममा वाहन कर लाग्ने प्रावधान थियो। यो सूचीमा आर्थिक वर्ष 2080-81बाट महानगरले सवारी साधन कर समेत थपेको छ। महानगरपालिकाका अनुसार यो कर स्रोतमै कट्टी हुने जनाइएको छ। महानगरले कुल वाहनमा वार्षिक 10% का दरले वाहन कर निर्धारण गरेको छ। तर वार्षिक वाहन 1 लाख भन्दा कम हुने र आम्दानीको स्रोत अन्य स्रोत नभएका करदाताको हकमा पनि कर छुट माग्न सकिने र त्यसमा मूल्याङ्कन गरी 75% सम्म छुट दिन सकिने प्रावधान आर्थिक ऐनमा उल्लेख गरिएको छ। काठमाडौँ महानगरपालिकाले मैती देवीमा सञ्चालित FDH क्लिनिक बन्द गराएको छ। मापदण्ड विपरीत क्लिनिक सञ्चालन भएको पाइएपछि बन्द गराएको महानगरपालिकाको स्वास्थ्य सेवा प्रमुख रामप्रसाद पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार FDH बन्द गराइएको छ। FDH फुड, डायबिटिज, हार्ट नाममा सञ्चालन गरिएको यस क्लिनिकले खास गरी मोटुपन, मधुमेह, उच्च रक्तचाप र थाइराइड रोग निको पार्ने दाबी गर्दै आएको थियो। यो क्लिनिक डाक्टर देलजान मनसुरले सञ्चालन गर्दै आउनु भएको छ। क्लिनिकमा उपचार गराउन आउने बिरामीसँग 10,000 रुपैयाँ शुल्क लिएर डाक्टर मनसुरले 1 घण्टाको लाइफ स्टाइल मेडिफिकेन कक्षा दिने गर्थे। डाक्टर मनसुरले शुल्क बुझाएका बिरामीले एउटै कोठामा राखेर 1 घण्टाको कक्षामा जीवनशैली र खानपान परिवर्तन गर्ने विधि सिकाउने गर्थे। ती रोगीहरू निको बनाउने नाममा लो कार्ब डाइट सञ्चालन गरिरहेको क्लिनिक मापदण्ड अनुसार सञ्चालन नभएको पाइएपछि सिल गरिएको महानगर प्रहरी निरीक्षक ईश्वर वाग्लेले जानकारी दिनुभएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? यदि तपाईँहरू पनि डाक्टर देलजान मनसुरका कुराहरू सुन्नुहुन्थ्यो, उहाँको क्लिनिकमा गएर पैसा बुझाउनु भएको थियो भने र कतिपय अहिले पनि सामाजिक सञ्जालमा आएका छन्, उहाँले औषधि खानु पर्दैन भनेर बिरामीहरूलाई, सुगरका बिरामीहरूलाई भन्दै गर्दाखेरि उनीहरूको चाहिँ मृगौला फेल भएको भनेर पनि सामाजिक सञ्जालहरूमा आइरहेको छ। यसप्रति तपाईँको धारणा के छ? उहाँको जुन कार्य थियो, यदि तपाईँ नजिकबाट निहाल्नु भएको छ भने तपाईँलाई कस्तो लाग्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिलेको सत्तारूढ गठबन्धन 5 वर्षसम्म निरन्तर रहने बताउनु भएको छ। धादिङको गजुरीमा आयोजित कार्यक्रममा उहाँले सत्तारूढ गठबन्धनका नेताहरू र प्रतिपक्षी दलसँग पनि भएको कुराकानीका आधारमा आफू गठबन्धन 5 वर्षसम्म टिक्ने कुरामा विश्वस्त रहेको बताउनु भएको छ। अहिले कता कता यो सरकारको आयु कति भन्ने पनि मिडियामा हुने नहुने तपाईँहरूले हेर्नु भएको होला, सुन्नु भएको होला। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, लगातार गठबन्धनमा भएको बैठक र प्रतिपक्षसँग भएको पनि बैठकका आधारमा पनि म के भन्न सक्छु भने 5 वर्ष यो गठबन्धन केही हुनेवाला छैन, उहाँको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले आफ्नो भारत भ्रमण ऐतिहासिक नै भएको दाबी गर्नुभयो। 10 वर्षमा 10,000 मेगावाट बिजुली किन्ने सहमति, भारत, बङ्गलादेश र नेपाल बीच विद्युत व्यापार गर्ने सहमति, सीमा समस्या समाधान गर्ने नरेन्द्र मोदीजीको कमिटमेन्ट र अन्य थुप्रै विकास परियोजनाहरू महत्त्वपूर्ण भएका छन्। मलाई गर्व छ, उहाँले भन्नुभयो। नेपालमा धेरै राम्रो भएको र नरुचाउने र नकारात्मक मानसिकता रहेको भन्दै प्रधानमन्त्री प्रचण्डले आफूले मानिसहरूले के भन्छन् भन्ने विषयमा ध्यान दिनै छोडेको पनि बताउनु भएको छ। दर्शक महानुभाव, प्रधानमन्त्री प्रचण्डको यो भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले लागू औषध नियन्त्रण सम्बन्धी राष्ट्रिय नीति तथा रणनीति र कानुनले अंगीकार गरेका कार्यक्रमको सफल कार्यान्वयन गर्न सबै पक्षबाट इमानदार प्रयासको आवश्यकता रहेको बताउनुभयो। लागू औषध दुरुपयोग तथा अवैध ओसार प्रसार सम्बन्धीको अन्तर्राष्ट्रिय दिवसमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले लागू औषधको प्रयोग नेपालमा पनि समस्याको रूपमा देखा पर्दै आएको भन्दै गाँजा, चरेस, अफिम, हेरोइन जस्ता निषेधित पदार्थ र कोकिन लगायत तोकिएका नियन्त्रित पदार्थ लागू औषधका रूपमा प्रयोग गर्ने गरिएको पाइएको बताउनुभयो। उहाँले लागू औषधका प्रयोगकर्ता बढ्नु, अपराधको दर बढ्दै जानु, लागू औषधको अवैध कारोबार बढ्नु चिन्ताजनक अवस्था रहेको बताउनुभयो। उहाँले नेपालमा लागू औषध सेवनकर्ता 20 देखि 29 वर्ष उमेर समूहका संख्या बढी प्रभावित भएको तथ्याङ्कले देखाएको बताउनुभयो। उहाँले विकासका संवाहक र भविष्यका उत्पादनशील युवा जनशक्ति दुर्व्यसनमा फँस्दा व्यक्ति, स्वयं, परिवार, समाज र राष्ट्रका लागि हानिकारक हुने बताउनुभयो। लागू औषध दुरुपयोगको रोकथाम र नियन्त्रणको विषय बहुसरोकारको विषय भएकाले सम्बद्ध निकायको समन्वय र सहकार्यबाट लागू औषधको उत्पादन, बिक्री, वितरण, सञ्चय, ओसार प्रसार तथा पुनर्स्थापना, जोखिम न्यूनीकरण, बिरामीको सामाजिक पुनर्स्थापना जनचेतनामूलक अभियानको रूपमा सञ्चालन गरी 3 तहकै सरकारको नीति कार्यक्रममा मूल प्रवाहीकरण गरी सञ्चालन गर्न आवश्यक रहेको पनि बताउनुभयो।
नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले पशुपतिनाथ मन्दिरमा राखिएको जलहरीबारे छानबिन गर्न संसदीय समिति बनाउन माग गर्नुभयो। प्रतिनिधि सभाको बैठकमा शून्य समयमा बोल्ने क्रममा कांग्रेस नेता पौडेलले जलहरीमा भ्रष्टाचार भएको भन्ने आरोप गम्भीर विषय भएकाले छानबिनका लागि संसदले समिति बनाउन आवश्यक रहेको बताउनु भएको छ। पौडेलले अख्तियारको अनुसन्धान प्रक्रियामा समेत प्रश्न उठाउनु भयो। उजुरी परेको 2 वर्षपछि बल्ल अख्तियारले छानबिन गर्न लागेको छ। महालेखाको प्रतिवेदनमा प्रश्न आएको विषयमा यति ढिलो छानबिन किन गर्यो? अख्तियारको काम कारबाहीबारे उहाँले प्रश्न गर्नुभयो। जलहरी राख्ने तत्कालीन सरकारले गरेको निर्णय जस्तै भावी दिनमा अरू सरकारले निर्णय गर्न पाइने कि नपाइने भनी यो प्रकरणले प्रश्न उठाएको पौडेलको भनाइ छ। धार्मिक आस्थाको केन्द्रमा भ्रष्टाचारको विषय जोडिँदा सरकार सामु नेपाली शिर निहुरिएको उहाँले बताउनुभयो। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले पशुपतिको जलहरीबारे सत्य तथ्य सार्वजनिक गर्न माग गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले सदनमा धेरै चर्चा भएको विषय भएकाले सत्य के हो सार्वजनिक हुनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो त्यहाँ भएको के हो? आज पशुपति विकास कोष, सुरक्षा निकाय, सुनचाँदी व्यवसाय सङ्घ, गुणस्तर तथा नापतौल विभाग, पुरातत्व विभाग, खानी तथा भूगर्भ विभाग र जनप्रतिनिधिले त्यहाँको सुन खोजेर जोग्दै हुनुहुन्छ भन्ने हामीले सुनेका छौँ। कति सुन हराएको हो, कति सुन बाँकी छ, के स्थिति हो, यो कुनै ट्रकमा ल्याएको सामग्री जोख्ने कुरा होइन उहाँको भनाइरहेको छ। सदनमा गम्भीरतापूर्वक उठेको विषय हुँदा यो विषयमा सत्य तथ्य जानकारी गराउनका लागि सम्बन्धित निकायसँग पौडेलको माग रहेको छ। उप प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले नेपाली सेनाको संख्या कटौती गर्न उपयुक्त नहुने बताउनुभयो। प्रतिनिधि सभाको बैठकमा रक्षा मन्त्रालयको विनियोजन शीर्षकमाथि सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिने क्रममा उहाँले बहुप्रकृतिको जिम्मेवारीलाई हेर्दा नेपाली सेनाको संख्या कायमै राखेर अगाडि बढ्न सान्दर्भिक हुने बताउनुभयो। उप प्रधानमन्त्री खड्काले नेपाली सेना संविधानप्रति प्रतिबद्ध संगठन भएको र यसले आफ्नो जिम्मेवारी सोही अनुसार निर्वाह गरिरहेको पनि स्पष्ट पार्नु भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले संघीय निजामती सेवा ऐनको मस्यौदा छिट्टै संसदमा पेश गर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको विनियोजन शीर्षकमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा उहाँले सो प्रतिबद्धता व्यक्त गर्नुभयो। मन्त्री मोदीले सरकारमा सत्तारूढ दलहरू फेरबदल भएका कारण सो ऐनको मस्यौदा संसदमा पेश गर्ने काममा ढिलाइ हुन गएको स्पष्टीकरण समेत दिनुभयो। एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरूको सहकार्यमा बनेको समीकरण परिवर्तन भई कांग्रेस माओवादी सहितको समीकरण बनेकाले सो ऐनको मस्यौदा संसदमा पेश गर्ने काममा ढिलाइ हुन गएको उहाँले बताउनुभयो। मन्त्री मोदीले सो ऐनको मस्यौदामा देखिएको समस्या पनि असारको 15, 16 र 17 मा बस्ने प्रधानमन्त्री सहितका उच्चस्तरीय छलफलबाट टुङ्गो लाग्ने योजना रहेको पनि उहाँले जानकारी गराउनुभयो। उहाँले सो ऐनको मस्यौदा तयार पार्न सम्बन्ध सबै पक्षको सुझाव लिइसकेको पनि बताउनु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले स्वास्थ्य बीमा कार्यक्रममा देखिएका कमी कमजोरीहरूलाई सुधार गर्दै लैजाने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मन्त्री बस्नेतले निजी क्षेत्रका कतिपय अस्पतालहरूले नवीकरण समेत नगरेका कारण ती अस्पतालहरूमा स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गर्न नसकिएको पनि स्पष्ट पार्नुभयो। प्रतिनिधि सभाको बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विनियोजन शीर्षकमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा उहाँले सो स्पष्टीकरण दिनुभएको हो। मन्त्री बस्नेतले सो कार्यक्रममा देखिएका कमी कमजोरीहरूलाई हटाउने गरी कार्ययोजनाहरू बनाउने काम भइरहेको समेत बताउनु भएको छ। मन्त्री बस्नेतले स्वास्थ्य उपचारमा गरिब जनताको पहुँच वृद्धिका लागि आफूले निःशुल्क बेडहरूको व्यवस्था मिलाउने कामलाई अगाडि बढाएको पनि पटक पटक दोहोर्याउनु भयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले आर्थिक वर्ष 2080-81 को बजेट असन्तुलित भएको बताउनुभयो। प्रतिनिधि सभा बैठकमा बोल्दै मन्त्री किराँतीले आर्थिक वर्ष 2080-81 को बजेट असन्तुलित हुन गएको बताउनु भएको हो। उहाँले बजेट असन्तुलित भएकोमा माफी समेत माग्नुभयो। उहाँले बजेटको सेलिङ कम भएका कारण सांसदहरूले दिएका धेरै योजनाहरू समेट्न नसकेको बताउनुभयो। उहाँले सांसदहरूलाई खुसी बनाउन नसकेको भन्दै मन्त्रीले बाटो छलेर हिँड्नुपर्ने स्थिति रहेको बताउनुभयो। मन्त्री किराँतीले सकभर देशभर सञ्चालन हुने गरी बढीभन्दा बढी साना बजेटका कार्यक्रमहरू समावेश गरिएको बताउनुभयो। त्यस्तै प्रादेशिक सन्तुलनलाई ध्यान दिँदै प्रत्येक प्रदेशका महत्त्वपूर्ण सांस्कृतिक, धार्मिक तथा पर्यटन क्षेत्रलाई लक्षित गरी पर्यटन पूर्वाधार विकास गर्ने गरी बजेटको व्यवस्था गरिएको पनि उहाँले बताउनुभयो। उहाँले पशुपतिमा रहेको जलहरीको विषय अख्तियारले छानबिन गरिएको बताउनु भएको छ। उहाँले विमानस्थल थप्ने भन्दा पनि विमानस्थलको गुणस्तरमा ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले नेपाल वायु सेवा निगममा कर्मचारी थप्न कुनै दबाब नदिएको स्पष्ट पार्नुभयो। नेपालका लागि गणतन्त्र दक्षिण कोरियाका नवनियुक्त राजदूत पार्क ताइयोङले राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनासँग शिष्टाचार भेट गर्नु भएको छ। सिंहदरबार स्थित राष्ट्रिय सभा अध्यक्षको सचिवालयमा भेटघाट भएको हो। भेटघाटका क्रममा दुई देशको सम्बन्धका बारेमा विस्तृत छलफल भएको राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले बताउनुभयो। उहाँले भेटले आगामी दिनमा दुई देशबीचको सम्बन्धलाई अझ उचाइमा पुर्याउने, सहयोगका क्षेत्रहरू फराकिलो बनाउने, नेपालमा लगानी भित्र्याउने, पर्यटक भित्र्याउने कुरामा जोड दिएको बताउनुभयो। उहाँले नेपाल एयरलाइन्सले अब कोरियामा उडान भर्नुपर्ने विषयमा पनि छलफल भएको र दक्षिण कोरिया उडानले आवागमनमा सहज हुने विश्वास रहेको बताउनुभयो।
काठमाडौँ जिल्ला अदालतका न्यायाधीश डाक्टर श्रीकृष्ण भट्टराईले पदबाट राजीनामा दिनुभएको छ। आफैले कानुनी र नैतिक रूपमा प्रश्न उठाएको व्यक्ति प्रधान न्यायाधीश भएको भन्दै उहाँले प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको मातहतमा बस्न असहज हुने भन्दै भट्टराईले राजीनामा दिनुभएको हो। उहाँले न्यायाधीश नियुक्तिको प्रक्रियाप्रति असन्तुष्टि व्यक्त गर्दै राजनीतिक पार्टीका मानिसहरू न्याय परिषदमा नियुक्त हुने गरेको आरोप लगाउनुभयो। उहाँले न्याय परिषदको न्यायाधीशमा राजनीतिक मानिसहरू अपारदर्शी ढङ्गबाट भर्ती गरिदिएपछि न्यायाधीशहरूको भविष्य नै अन्धकार भएको बताउनुभयो। उहाँले राजनीतिक मानिसहरू पदमा आएर राजनीतिक आस्थाका लागि न्याय क्षेत्रमा काम गर्ने स्थिति देखिएको भन्दै आपत्ति जनाउनुभयो। प्रधान न्यायाधीश कार्की प्रधान न्यायाधीश हुनु पूर्व नै संसदीय समितिमा आफूले उजुरी हाले पनि संसदीय सुनवाई समितिले विवेक प्रयोग गर्न नसकेको बताउनुभयो। उहाँले संसदीय सुनवाई समिति नै अवैध रहेको भन्दै सुनवाई समिति निष्पक्ष भएको खण्डमा कार्की प्रधान न्यायाधीश हुन नसक्ने स्थिति रहेको पनि बताउनु भएको छ। जिल्ला प्रहरी परिसर ललितपुरमा मेट्रो ब्याजमा ऋण दिएर लाखौं रुपियाँ असुली गरेको आरोपमा एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा ललितपुर नखीपोटका ज्ञानेन्द्र महर्जन रहेको जिल्ला प्रहरी परिसर ललितपुरका एसएसपी सिद्धि विक्रम शाहले जानकारी दिनुभयो। महर्जन विरुद्ध प्रहरीले आपराधिक लाभ तथा अनुचित लेनदेनको कसुरमा अनुसन्धानका लागि जिल्ला अदालत ललितपुरबाट म्याद थप लिएको छ। मेट्रो ब्याज विरुद्ध पीडितले गरेको लामो आन्दोलनपछि सरकारले यसलाई सम्बोधन गर्न छुट्टै कानुन ल्याएको हो। प्रहरीले यही कानुनमा टेकेर महर्जन विरुद्ध मुद्दा चलाएको जनाइएको छ। नयाँ कानुन अनुसार अनुचित लेनदेनमा संलग्नलाई मुद्दा चलेको यो पहिलो पटक हो। एसएसपी शाहले भन्नुभयो उनले 30 लाख रुपियाँ ऋण दिएर 1 करोड 24 लाख फिर्ता दिइसक्दा पनि अझै 1 करोड बाँकी रहेको दावी गरिरहेका थिए। पीडितले 1 करोड भन्दा बढी बुझाइसकेको फेला पारेपछि उनलाई पक्राउ गरिएको शाहले बताउनुभयो। थप अनुसन्धान भइरहेको उहाँको भनाइरहेको छ। नागरिकता माग गर्दै काठमाडौँको माइतीघरमा आत्मदाहको प्रयास गरेका मोरङको कटहरी गाउँपालिका 4 का निरज कुमार कामतले वंशजको आधारमा नागरिकता पाएका छन्। नागरिकता पीडित सङ्घर्ष समितिको आन्दोलनका क्रममा गत जेठ 30 मा कामतले पेट्रोल खनियाएर आत्मदाहको प्रयास गरेका थिए। सोमबार उनलाई मोरङका प्रमुख जिल्लाधिकारी वीरेन्द्र कुमार यादवले नागरिकता प्रदान गर्नुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेको नागरिकता विधेयक कार्यान्वयनमा सर्वोच्च अदालतले रोक लगाएपछि भएको प्रदर्शनका क्रममा निरजले आत्महत्याको प्रयास गरेका हुन्। उनी नागरिकता पीडित सङ्घर्ष समितिका उपाध्यक्ष समेत रहेको जनाइएको छ। निरजले नेपाली नागरिक बन्नका लागि 4 वर्षदेखि सङ्घर्ष गरेको बताएका छन्। निरजका हजुर बुबाले जन्मका आधारमा नेपाली नागरिकता प्राप्त गरेका थिए। हजुर आमाको वंशजकै नागरिकता थियो। राजमिस्त्री काम गर्ने बुबा किशुन देवले पनि जन्मकै आधारमा नागरिकता पाएका थिए। उनकी आमा गुलाब देवी चौधरीको भने वंशजको नागरिकता रहेको छ। जिल्ला प्रशासन कार्यालय मोरङले जन्मका आधारमा नागरिकता लिएकाहरूको सन्तानलाई सोमबारदेखि नागरिकता वितरण गर्न थालेको हो। राष्ट्रपतिले प्रमाणीकरण गरेको विधेयक कार्यान्वयनका लागि सर्वोच्च अदालतले बाटो खोलेपछि नागरिकता लिन पुग्नेहरूको सङ्ख्या बढेको जनाइएको छ। मासु व्यवसायी कासिद अन्सारी मृत्यु प्रकरणको अनुसन्धानमा प्रहरीले चासो नदेखाएको भन्दै आफन्त र स्थानीयले रङ्गेली विराटनगर सडक अवरुद्ध पारेका छन्। र्यापर ग्रीस खतिवडाले सञ्चालन गरेको होटल जो जी क्याफे एन्ड विस्ट्रोमा असारको 3 गते घाइते भएका अन्सारीको 100 दिन उपचारका क्रममा मृत्यु भएको थियो। अन्सारीको मृत्युपछि आफन्तले गायक खतिवडा र होटलका 2 कर्मचारी विरुद्ध कर्तव्य ज्यान मुद्दाको जारी दिएका थिए। प्रहरीले आरोपीलाई पक्राउ नगरेको भन्दै सोमबार आफन्त र स्थानीयले रङ्गेली विराटनगर सडक खण्डको कर्सिया बजार क्षेत्र सडक अवरुद्ध गरेर प्रदर्शन गरेका हुन्। असार 3 गते जी क्याफे एन्ड विस्ट्रोमा मासु पुर्याउन गएका अन्सारी होटलमा घाइते भएका हुन्। शीशाले काटेर तिग्रामा गहिरो चोट लागेपछि उनलाई कोशी अस्पताल हुँदै उपचारका लागि विराट नर्सिङ होम लगिएको थियो। नर्सिङ होममा उपचारका क्रममा 100 दिन उनको मृत्यु भएको थियो। रहस्यमय मृत्यु प्रकरणमा पीडितले किटानी जारी दिँदा समेत अनुसन्धान नगरेको आफन्तको गुनासो छ। मृतक अन्सारीका भाइ माजिद अन्सारीले मृत्यु भएको 1 साता बितिसक्दा समेत प्रहरीको आरोपीलाई पक्राउ नगरेको बताएका छन्। आफन्तले घटनाको निष्पक्ष छानबिनका लागि सीआईबीको टोली माग गरेका छन्। देशभरका 753 स्थानीय तहमध्ये 42 वटाले समयमै बजेट ल्याउन सकेनन्। गाउँपालिका राष्ट्रिय महासङ्घ र नगरपालिका सङ्घले दिएको जानकारी अनुसार 10 असार भित्रमा 711 स्थानीय तहले मात्र बजेट ल्याएका हुन्। स्थानीय तह सरकार सञ्चालन ऐन 2074 को दफा 71 को उपदफा 1 बमोजिम 10 असारमा स्थानीय तहकै बजेट ल्याउनु पर्ने प्रावधान थियो। ऐनले असार 10 भित्र अनिवार्य बजेट ल्याउनै पर्ने व्यवस्था गरे पनि 29 गाउँपालिका र 13 नगरपालिकाले बजेट ल्याउन सकेनन्। समयमा बजेट ल्याउन नसक्ने स्थानीय तह मध्ये सबैभन्दा बढी 23 वटा पालिका मध्य प्रदेशका छन्। मध्य प्रदेशको 136 स्थानीय तह मध्ये 23 पालिकाले 10 असारमै स्थानीय तहको सभामा बजेट पेश नगरेको जनाइएको छ। 59 गाउँपालिका रहेको मध्य प्रदेशमा 13 गाउँपालिकाले बजेट ल्याएका छैनन्। त्यस्तै मध्य प्रदेशमा रहेका 77 वटा नगरपालिका मध्ये 67 वटाले मात्र ल्याएका हुन्। चालु आर्थिक वर्षमा पनि मध्य प्रदेशमा नै बजेट पेश गर्ने समस्या देखिएको जनाइएको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
जिल्ला प्रशासन कार्यालय ललितपुर नजिकै रहेको ग्लोबल लिङ्क टेक्नोलोजी प्रालीमा गत जेठ 28मा झ्यालको ग्रिल तोडफोड गरेर नगद र ल्यापटप चोरी भयो। काउन्टरभित्र रहेको 1,08,000 रुपैयाँ, प्रमुख कार्यकारी अधिकृतको कोठाको 38,000 नगदसहित डेल भेस्टो सिरिजका ल्यापटपहरू चोरी भएपछि सञ्चालकले जिल्ला प्रहरी परिसर ललितपुरमा अनुसन्धानका लागि निवेदन दिए। प्रशासन नजिकै ल्यापटप र नगद चोरी भएको सूचना आएपछि अनुसन्धानमा टोली खटाएका थियो। त्यस क्रममा सीसीटीभी फुटेज हेर्दा दिउँसो ल्यापटपबारे सोध्न आएका व्यक्तिमाथि शङ्का बढ्यो। जिल्ला प्रहरी परिसर ललितपुरका प्रमुख एसएसपी सिद्धिविक्रम शाहले भनेका छन्। त्यसपछि प्राविधिक पक्षको विश्लेषण गर्दै अनुसन्धान अगाडि बढाएका थियौँ। पसलमा रामचन्द्र रोकाका अनुसार दिउँसो ल्यापटपबारे बुझ्न आएका व्यक्ति राति ग्रिल तोडफोड गरेर प्रवेश गरेको देखिएको छ। एसएसपी शाहका अनुसार सीसीटीभीबाट खुलेको हुलियाका आधारमा प्रहरीले उनले प्रयोग गरेको सवारी साधनबारे अनुसन्धान थालेको थियो। अनलाइन प्लेटफर्म पठाओ इनड्राइभ मार्फत ट्याक्सी मगाएर हिँड्दा रहेछन्। शाहले सुनाउनु भयो 10 वटा जति मोबाइल रहेछ। गाडी बोलाउन प्रयोग गरेपछि त्यो नम्बर बन्द भइहाल्दो रहेछ। थुप्रै चोकका सीसीटीभी फुटेजको विश्लेषण, मोटरसाइकल र ट्याक्सीहरूमाथि अनुसन्धान गर्दै जाँदा प्रहरीले घटनामा नक्साल घर भएका 39 वर्षीय सुबोध श्रेष्ठको कनेक्सन फेला पार्यो। हुन त यकिन भइसकेको त थिएन, तर उनी रवि भवनको सिल्भर सिटी अपार्टमेन्टमा बस्छन् भन्ने कुरा खुल्यो। शाहले भनेका छन् त्यसपछि हाम्रो टोली अपार्टमेन्ट पुगेको थियो। जिल्ला प्रहरी परिसर ललितपुरका एक अनुसन्धान अधिकृतका अनुसार अपार्टमेन्टमा बस्ने व्यक्तिले त्यसरी ल्यापटप चोरी गर्लान् भन्ने सुरुमा पत्याउन प्रहरीलाई गाह्रै परेको थियो। कतै चोरले अनुसन्धान हुँदा अधिकृतहरूलाई अल्मल्याउन बिछाएको जाल त होइन भन्ने पनि लागेको थियो। तर प्रहरीले उनको अपार्टमेन्टमा छापा मार्दा चोरीका 8 वटा ल्यापटप बरामद भए। आइफोन सहित विभिन्न ब्रान्डका मोबाइल भेटिए। सामान्य भेटिएपछि उनी नै चोरीमा संलग्न रहेको देखियो। प्रारम्भिक सोधपुछका क्रममा पनि उनले इन्कार गर्न नसकेको जनाइएको छ। माध्यमिक विद्यालय शिक्षक युनियन हिस्टुनले सरकारले आफ्नो मागलाई सम्बोधन नगरेको भन्दै आन्दोलनको घोषणा गरेको छ। हिस्टुनले शुक्रबार विज्ञप्ति जारी गरेर पटक पटक ध्यानाकर्षण गराउँदा पनि व्यवस्था गरेको भन्दै 18 बुँदे मागसहित असारको 12 गतेदेखि 19 गतेसम्म आन्दोलन गर्ने जनाएको छ। उनीहरूले असार 12 गतेदेखि 19 गतेसम्म हाल देशभर भइरहेको कक्षा 12 को उत्तर पुस्तिका परीक्षण कार्य नगराउन राष्ट्रिय परीक्षा बोर्डलाई आवश्यक सहयोग गर्न सक्ने जनाइएको छ। उनीहरूले असारको 12 गतेदेखि 19 गतेसम्म हाल देशभर भइरहेको कक्षा 12 को उत्तर पुस्तिका परीक्षण कार्य नगराउन राष्ट्रिय शिक्षा बोर्डलाई आवश्यक सहयोग गर्न पत्राचार गर्ने। यदि उत्तर पुस्तिका परीक्षण कार्य स्थगित नगरेमा त्यसबाट उत्पन्न हुने असहज परिस्थितिको सम्पूर्ण जिम्मेवारी बोर्ड र सरकार हुने समेत चेतावनी दिएको छ। असार 16 गते विश्वविद्यालयको गुणस्तरीय शिक्षा एवं विद्यालयमा शिक्षक व्यवस्थापनका सन्दर्भमा पत्रकार, मिडियाकर्मी, विद्यार्थी संगठनका नेतृत्व, सांसदहरूसँग अन्तर्क्रिया गर्ने। सांसद असार 17 गते शिक्षक सेवा आयोग, राष्ट्रिय परीक्षा बोर्ड, शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा देशभरिका शिक्षकहरूले प्लेकार्ड सहित घेराउ गर्ने, साथै पुनर्ध्यानाकर्षण गराउने लगायतको विषय कार्यक्रममा घोषणा भएको हो। भन्सार एजेन्ट प्रतिनिधि सङ्घ नेपालद्वारा 2 दिनदेखि भन्सार विभागमा धरना गरेको छ। आइतबारदेखि त्रिपुरेश्वर स्थित भन्सार विभाग अगाडि संशोधित भन्सार ऐन 2064 र नियमावली 2064 ले भन्सार प्रतिनिधिले काम गर्न गरेको व्यवस्था नै खारेज गरेको भन्दै धरनामा बसेका हुन्। भन्सार एजेन्ट प्रतिनिधि सङ्घका प्रतिनिधिहरूले भन्सार एजेन्ट प्रतिनिधिहरूलाई राज्यले उचित व्यवस्थापन गर्नुपर्नेमा उल्टो व्यवस्था खारेज गरेको भन्दै आन्दोलन तथा धरना दिनु परेको बताएका छन्। देशभर कार्यरत 300 भन्दा बढी भन्सार प्रतिनिधिहरू देशको 15 गतेबाट बेरोजगार भएको भन्दै भन्सार प्रतिनिधिले काम गर्न व्यवस्था कायम गर्न माग गरेका हुन्। भन्सार एजेन्ट प्रतिनिधि सङ्घ नेपालद्वारा आयोजित धरनाका संयोजक खड्गबहादुर सार्कीले बताउनु भएको छ। उहाँले सरकारले आगामी आर्थिक वर्षको बजेटमा भन्सार ऐन संशोधन गर्दा 300 जनाको रोजगारी खोसिने बताउनु भएको छ। उहाँले 300 जनाको रोजगारीको ग्यारेन्टी गर्नका लागि सरकारलाई दबाब दिन धरनामा बसेको बताउनु भयो। उहाँले आन्दोलनमा व्यवसायी संस्थाहरू सबैको साथ सहयोग रहेको बताउनु भयो। उहाँले सरकारले आफ्नो मागहरू पूरा नगरेसम्म आन्दोलन जारी राख्ने चेतावनी पनि दिनुभएको छ। साताको दोस्रो कारोबारको दिन सोमबार पनि नेप्से परिसूचक सामान्य अङ्कले वृद्धि भएको छ। आइतबार 62.21 अङ्कले बढेको नेप्से परिसूचक सोमबार 11.69 अङ्कले बढेर 2129.42 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सेटिभ इन्डेक्स 3.66 अङ्कले बढेको छ भने फ्लोट इन्डेक्स 0.99 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 1.40 अङ्कले बढेको छ। सोमबार कारोबारमा आएका 279 कम्पनीको 1,19,03,000 किता सेयर 5,31,24,22,000 रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आइतबारको तुलनामा सोमबार कारोबार रकममा नै गिरावट भएको छ। आइतबारको तुलनामा करिब 1 अर्ब बढीले गिरावट आएको हो। आइतबार 6,49,12,000 रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको थियो। आइतबार कारोबारमा नेप्सेका 13 उपसमूह मध्ये 8 उपसमूहको परिसूचक बढेको छ भने 5 उपसमूहको परिसूचकमा गिरावट आएको छ, जसमा जलविद्युत, जीवन बीमा, निर्जीवन बीमा, अन्य र व्यापार उपसमूहको परिसूचकमा गिरावट आएको छ। माइक्रो फाइनान्स उपसमूहको परिसूचक सबैभन्दा बढी 3.99% ले बढेको छ भने फाइनान्स उपसमूहको
को परिसूचक 3.11% बढेको छ। नेप्से परिसूचक 11.69 अङ्कले बढेसँगै हिमालयन लाइफ इन्स्योरेन्स कम्पनीको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। त्यस्तै बीपीओ वित्तीय संस्था लगायत अन्य 7वटा कम्पनीको 9.99% बढेको छ। तर यता सुपर म्यादी हाइड्रो पावर कम्पनीको 6.94% मूल्य गिरावट आएको छ। सोमबारको कारोबारमा सिमम सिमेन्ट कम्पनीको 42 करोड 5 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। भन्सारका कर्मचारीकै संलग्नतामा नक्कली बिल पठाएर भन्सार छली गर्ने गरिएको खुलासा भएको छ। यस्तो कार्यमा संलग्न भएको आरोपमा राजस्व अनुसन्धान विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सारका 42 जना कर्मचारीमाथि अनुसन्धान सुरु गरेको छ। विदेशबाट नेपाल आयात भएका वस्तुको भन्सार जाँचपास गर्दा नक्कली बिल पेश हुँदा त्यसकै आधारमा ती कर्मचारीहरूले भन्सार जाँचपास गरिदिएको प्रारम्भिक अनुसन्धानमा देखिएको विभागले जनाएको छ। राजस्व छली गर्ने उद्देश्यका साथ व्यापारीले खडा गरेको नक्कली बिलकै आधारमा ती कर्मचारीहरूले आयातित वस्तुको भन्सार जाँचपास गरेको देखिएको छ। राजस्व अनुसन्धान विभागले जनाएको छ। भन्सार छलीका लागि व्यापारीको मिलेमतोलाई सहयोग पुर्याउने गरी करोडौं राजस्व छली गरेको आशंकामा अनुसन्धान भइरहेको विभाग स्रोतले जनाएको छ। भारतको ओडिसामा यात्रुवाहक बस दुर्घटना हुँदा 11 जनाको मृत्यु भएको छ। 8 जना गम्भीर घाइते भएका छन्। समाचार एजेन्सी ANI का अनुसार ओडिसाको गञ्जाम जिल्लामा गैराती बस दुर्घटनामा परेको हो। ओडिसा राज्यको सडक परिवहन निगमको बस र एक निजी बस ठोकिएर दुर्घटना भएको हो। मृतकहरू निजी बसमा सवारहरू रहेको बताइएको छ। ओडिसाका मुख्यमन्त्रीले दुर्घटनामा दुःख व्यक्त गर्दै मृतकका परिवारलाई 3-3 लाख रुपैयाँ राहत उपलब्ध गराउने घोषणा गर्नुभएको छ। श्रीलङ्काको सरकारले 51 अर्ब अमेरिकी डलर भन्दा बढीको आन्तरिक ऋणको पुनर्संरचना गर्ने विवादास्पद कदम चाल्नु अघि श्रीलङ्काका अधिकारीहरूले बिहिबारदेखि 5 दिनका लागि वित्तीय बजार बन्द गर्ने घोषणा गरेका छन्। श्रीलङ्काले गत वर्षको अप्रिलमा आर्थिक सङ्कट घोषणा गर्दै आफ्नो विदेशी ऋणका लागि सम्झौता गरेको कानुनी दायित्व पूरा गर्न नसकेपछि मार्चमा सहमति भएको IMF को वेल आउट प्याकेजको अनुरूप संरचनाले सरकारी ऋणपत्रलाई असर गरेको छ। एक संसदीय अधिकारीका अनुसार ऋण पुनर्संरचना योजनालाई अनुमोदन गर्न यसै हप्ताको अन्त्यमा विधायिकाको विशेष अधिवेशन बोलाउने विषयमा छलफल गर्न सांसदहरूको मंगलबार बैठक बस्ने अपेक्षा गरिएको छ। केन्द्रीय बैंकका गभर्नर नन्दलाल बिरासिंघेका अनुसार अधिकारीहरूले बिहिबार र सोमबार पर्न गएको पर्व बिदाको अतिरिक्त शुक्रबार बिदा दिने आदेश दिएका छन्। उनले स्थानीय टेलिभिजन नेटवर्कसँग भनेका छन् ऋण पुनर्संरचनाको बारेमा संसदमा छलफल भइरहेका बेला बजार खुल्ला रहनु अस्वस्थकर हुनेछ। उनले संवेदनशील ऋण पुनर्संरचनाको बारेमा छलफल हुँदा बजारले काम गर्नु हुँदैन। हामी आशा गर्छौं कि यो 5 दिनभित्र पुनर्संरचना प्रक्रिया पूरा हुनेछ। यो निर्णयले व्यक्तिको निक्षेपमा कुनै असर पर्ने छैन, तर वाणिज्य बैंक र पेन्सन फन्डको ट्रेजरी बिल र ऋणपत्रको पुनर्संरचना गर्ने सरकारको योजना छ। 4 वर्षे 2.9 अर्ब अमेरिकी डलरको IMF उद्धार प्याकेजलाई निरन्तरता दिन सरकारले आफ्ना विदेशी ऋणदाताहरूसँग बाह्य ऋणको पुनर्संरचनाका लागि वार्ता पनि गरिरहेको छ। अखिल नेपाल फुटबल संघ इन्फाले 16 वर्ष मुनिको इन्फा लिग असारको 30 गतिदेखि सुरु गर्ने जनाएको छ। इन्फाले ए डिभिजन लिग क्लबसँग छलफलपछि लिगको नयाँ मिति तय गरेको हो। यसअघि लिग असारको 23 गतिदेखि सुरु हुने बताइएको थियो। क्लबहरूले मंगलबारसम्म आफ्ना टोलीहरू दर्ता गर्नुपर्नेछ भने असारको 24 गतिसम्म खेलाडी दर्ता गर्नुपर्नेछ। लिगको खेलतालिका अनुसार असारको 25 मा सार्वजनिक हुनेछ। लिगका खेलहरू शुक्रबार, शनिबार र सार्वजनिक बिदाका दिन खेलाइनेछ। इन्फाले लिगमा सहभागी प्रत्येक क्लबलाई तयारीका लागि 3 लाख रुपैयाँ उपलब्ध गराउने सहमति भएको जनाइएको छ। अवस्था दर्शक महानुभाव समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्यूज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।